नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मोड र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोडलाई क्यालकुलेट गर्न कस्तो खाले फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मिन डेभिएसन भनेको बुझिसकेका छौँ र मिन डेभिएसन फ्रम मिन र मिडियन पनि क्यालकुलेट गर्ने फर्मुलाको बारेमा चर्चा गरिसकेका छौँ। र आज हामी मिन डेभिएसन अफ फ्रम मोड क्यालकुलेट गर्न कस्तो खाले फर्मुला युज गर्छौँ विभिन्न सिरिजहरूमा, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा भनेर सिक्छौँ। र यो मिन डेभिएसन फ्रम मोडलाई एब्सोल्युट मेजर पनि भनिन्छ, र एब्सोल्युट मेजर भनेको जसमा युनिट इन्भल्भ भएको हुन्छ। र इन्डिभिजुअल सिरिजमा कस्तो फर्मुला युज गर्ने अब हामी चर्चा गर्छौँ। र इन्डिभिजुअल सिरिज भनेको यो फर्मको सिरिज जसमा फ्रिक्वेन्सी भ्यालु हुँदैन। र त्यस्तो केसमा मिन डेभिएसन फ्रम मोड निकाल्न हामीसँग फर्मुला छ, यो समेसन मोडुलस अफ एक्स माइनस एम जिरो। एम जिरो भनेको मोड, यसलाई सर्टमा हामीले मोडलाई एम जिरो लेख्छौँ, र डिवाइड बाई एन लेख्छौँ। र यसमा यो जुन सिम्बल छ यसरी लाइनवाला, यसलाई मोडुलस भन्छौँ। यसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने हो। र अर्को सिम्बल यो अगाडि आएको छ समेसन, यसको काम भनेको मोडुलस अफ एक्स माइनस एम जिरो मोडको भ्यालुलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। त्यसै गरी एक्स भनेको भ्यालु अफ भेरिएबल, र एम जिरो जुन छ यसलाई हामी मोड भन्छौँ। र मोड भनेको इन्डिभिजुअल सिरिजमा मोस्ट रिपिटेड भ्यालु जुन चाहिँ छ, सबैभन्दा बढी टाइम्स अकर भएको जुन भ्यालु छ त्यसलाई मोड लिन्छौँ। र मोडुलस यसरी यसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउँछ, जस्तै कि हामीसँग माइनस फोर भन्ने भ्यालु छ, र यसलाई मोडुलस लिने हो भने यसले भ्यालु पोजिटिभ बनाउँछ। यो नै मोडुलसको काम हो। र त्यसै गरी अब डिस्क्रिट सिरिजमा हामी मिन डेभिएसन फ्रम मोड कसरी क्यालकुलेट गर्छौँ भन्ने बारेमा चर्चा गर्छौँ। र डिस्क्रिट सिरिज भनेको यो फर्मको सिरिज जसमा भेरिएबल भ्यालु यसरी र फ्रिक्वेन्सी यसरी आएको हुन्छ। यस्तो खाले सिरिज आयो भने हामीले यो फर्मुला युज गर्छौँ, समेसन एफ मोडुलस अफ एक्स माइनस मोड अथवा एम जिरो डिभाइड बाई एन। र यहाँ सिम्बोल मैले माथि पनि भनिसकेँ, यो सिम्बोलले मोडुलस जनाउँछ। यसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ भ्यालुमा कन्भर्ट गर्नु हो। र यो समेसनको सिम्बोल हो, र यसले चाहिँ भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझाउँछ। र एम जिरो भनेको मोड अथवा मोडल भ्यालु हो। र डिस्क्रिट सिरिजमा मोड भनेको भ्यालु, त्यस्तो खाले भ्यालु जसको म्याक्सिमम् फ्रिक्वेन्सी हुन्छ त्यो नै हाम्रो मोड भ्यालु हुन्छ। र एक्स भनेको भ्यालु अफ भेरिएबल, त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, र एफ भनेको फ्रिक्वेन्सी हो। तपाईँहरूलाई थाहा छँदैछ, यो सिम्पल छ। र त्यसै गरी कन्टिन्युस सिरिज भनेको अब यो फर्मको डेटा जसमा भेरिएबलको भ्यालु सर्टेन इन्टरभलमा हुन्छ, यसरी रेन्जमा हुन्छ, त्यस्तो खाले सिरिज जहाँ भेरिएबलको भ्यालु सर्टेन रेन्जमा हुनु पऱ्यो एलङ विथ फ्रिक्वेन्सी, यस्तो सिरिजलाई हामी कन्टिन्युस सिरिज भन्छौँ। र मिन डेभिएसन फ्रम मोड यस्तो सिरिज कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, समेसन एफ मोडुलस अफ एक्स माइनस मोड अथवा एम जिरो डिभाइड बाई एन। र यो सिम्बोल मोडुलसको सिम्बोल हो, जसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभमा कन्भर्ट गराउँछ। र यो समेसनको जुन सिम्बोल छ यसले चाहिँ भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझाउँछ। र एम जिरो भनेको मोड हो, कन्टिन्युस सिरिजमा मोड अथवा मोडल भ्यालु क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, एल प्लस एफएम माइनस एफ वान डिभाइड बाई टू एफएम माइनस एफ वान माइनस एफ टू इन्टु एच पनि राख्छौँ। र यो कन्टिन्युस सिरिजमा मोड कसरी क्यालकुलेट गर्ने मैले मेजर अफ सेन्ट्रल टेन्डेन्सीको च्याप्टर पढ्दाखेरि तपाईँहरूलाई गराएर राखिदिएको छु भिडियो, त्यो भिडियो हेर्नु होला र बुझ्नु होला मोड कसरी क्यालकुलेट गर्ने रहेछ भनेर, एकदमै सजिलो छ। र यसै गरी तपाईँहरूले अब ध्यान दिनै पर्ने यो फर्मुलामा भनेको यो हो एक्सलाई, एक्स भनेको क्लास योको कन्टिन्युस सिरिजको क्लास इन्टरभल जुन छ त्यसको मिड भ्यालु हो। र हामीले यहाँ कन्टिन्युस सिरिज र डिस्क्रिट सिरिजमा एउटै फर्मुला युज गऱ्यौँ, तर फरक के हो, कहाँनिर हुन्छ भन्दा यही भेरिएबल
त्यो भ्यालुमा फरक हुन्छ। यसमा चाहिँ जुन भेरिएबल दिएको छ त्यसकै भ्यालु राख्छौँ भने यो कन्टिन्युस सिरिजमा चाहिँ मिड भ्यालु राख्छौँ एक्स भनेको, यही फरक हो यो दुइटामा। र त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो र एफ भनेको फ्रिक्वेन्सी हो। र त्यसै गरी रिलेटिभ मेजर भनेको अब कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्नुपर्ने हो। र हामीले एब्सोल्युट मेजर बुझिसकेको छौँ माथि, र एब्सोल्युट मेजरमा यो फर्मुला यसरी युज गर्छौँ यस्तै खाले। र रिलेटिभ मेजर भनेको जसको युनिट हुँदैन, युनिटलेस जुन मेजर छ त्यो रिलेटिभ मेजर हो, र त्यसलाई कोफिसियन्ट अफ मिन डेभिएसन पनि भन्छौँ फ्रम मोड। र त्यो क्यालकुलेट गर्न पहिला हामी एमडी फ्रम मोड, मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्छौँ र त्यसैलाई मोडको भ्यालुले डिभाइड गर्छौँ, र यो डिभाइड गर्दा नै हाम्रो कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड आउँछ। एकदमै सजिलो छ, हेर्नु होला यो भिडियोलाई, यो फर्मुलाहरूलाई। यही फर्मुलाको हेल्पबाट नै हामीले मिन डेभिएसन फ्रम मोड र यसको कोफिसियन्ट क्यालकुलेट गर्ने हो। सजिलो छ फर्मुलाहरू याद गर्न, यो फर्मुला जान्नुभयो भने तपाईँहरूले योसँग रिलेटेड हिसाबहरू सजिलै क्यालकुलेट गर्न सक्नुहुनेछ, एकदमै इजी छ। र यो भिडियो हेरिसकेपछि फर्मुलालाई लेख्नु होला याद गर्नको लागि, बुझ्नु होला। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन आएको छ अथवा योभन्दा अगाडिका अथवा पछाडिका भिडियोहरूमा कुनै कन्फ्युजन भएमा तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 यो हाम्रो नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ, आफ्नो कन्फ्युजन दूर गराउन सक्नुहुनेछ हामी मार्फत जोडिएर। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।